हिमाल पहाड तराई संसारभरि मेरो टेलिभिजन सब्स्क्राइब लाइक शेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। हरेक विषय प्रसङ्गको संवाद, कला संस्कृति संरक्षण तथा सृजना सुशुचा फिल्म्सको प्रस्तुति सिर्फ तपाईको लागि। विशेष गरी खिजिकाती, रावादोलु, खिजी चण्डेश्वरी चाहिँ प्रभावित क्षेत्रको रूपमा रहेको पाइन्छ र त्यहाँका चाहिँ स्थानीय बासिन्दा लगायत सुनवार आदिवासीहरू यहाँ उपस्थित हुनुहुन्छ, जसमा आज हाइड्रो पावरले प्रभावित गरेको जुन क्षेत्रका बासिन्दाहरूको चाहना चाहिँ के छ भने यहाँ हामीले हाइड्रो पावरले चाहिँ बिना सुनवाई आफ्नो कार्यहरू परियोजनाहरू अगाडि बढाउन खोजेकोले हामीले कानुनी प्रावधानहरू के रहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपको कानुनी प्रावधान के रहेछ भन्ने कुरालाई चाहिँ उहाँहरूले जान्ने जिज्ञासा राख्नुभएको हुनाले दुर्गामणि फुजुवाडा चाहिँ प्रभाव परेको क्षेत्र र प्रभावितहरूलाई के कस्तो कानुनी प्रावधान छ त, कानुनी व्यवस्था के छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भन्ने कुराहरू उहाँहरूले बुझाउनुहुन्छ। त्यसपछि हामी कार्यक्रमलाई समापन गरेर खाना खाएर हामी बिदा हुन्छौँ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यो कार्यक्रमको पहिलो घटनाको विवरण, समस्या, चुनौती र समुदायको माग र अपेक्षाको बारेमा म प्रस्तुत गरिदिनु हुनको लागि सुनवार सेवा समाजका सङ्घीय सचिव श्री उत्तम कुमार सुनवारजीलाई हार्दिक अनुरोध गर्दछु। भोलि हामीलाई त्यहाँको मानव अधिकारको कुरा, त्यहाँको बाटो चाहिन्छ, त्यहाँको खोला चाहिन्छ, त्यहाँको सबै चाहिन्छ भनेपछि हामी सबै एकजुट भएर, जग्गा हुनेले त जग्गाको मोल पाउने भयो, तर भोलि जग्गा बेचेर हिँड्ने मान्छे त त्यो ठाउँमा बस्दैन, बसिरहने त त्यहाँको जनता, असर चाहिँ त्यहाँकोहरूलाई हुन्छ। जग्गा नहुनेले पनि मेरो जग्गै पर्दैन प्रोजेक्टमा भन्नेहरूले पनि यो हाइड्रो पावर सम्बन्धी चासो लिनुपर्छ। भोलि धुवाँ हाल्ने, भोलि त्यहाँ चाहिँ विभिन्न गरेर बलात्कारको केस हुने, यहाँलाई एउटा हामी सुनवार सेवा समाज र इन्डिजिनियस टेलिभिजनको टिम दोभानमा पुगेका थियौँ, माथि नुम्बुर हाइड्रो पावरको लिखु ए हाइड्रो पावरमा। त्यहाँ जाँदा के भयो भने धमिनी डाँडाको एकजना सुनवार्नीलाई माथि मार्बु भन्ने किन्जाभन्दा माथि आएर चाहिँ झन्ने रेप गर्यो। त्यहाँ आएर पेकरनास के ठाडो खोलाभन्दा माथि आएर त्यो ठेकदारले माथि बोलाएछ। बोलाएपछि उसको बाबुआमाले चाहिँ काम गरेको पैसा लिन जान चाहिँ मार्बु भन्ने हाइड्रो प्रोजेक्टले के गर्छ भनेर सुनवार सेवा समाजले एकजना सुनवार सेवा समाज खिजिकाती मार्फत डेली रिपोर्टिङ हामीलाई चाहियो, के हुन्छ र त्यहाँका जनता र अप्ठ्यारो भोलि बोलिदिने मान्छे कोही हुँदैन भने यो चाहिँ अहिले राजनीतिक रूपमा विशेष गरी नेपाली काङ्ग्रेसका साथीहरू मिलेर भित्रभित्र कुरा गरिरहेछन् र यो सबै प्रोजेक्ट पास गर्नका लागि चाहिँ गाउँको सिफारिस चाहिन्छ, गाविसको, त्यति बेला गाविस अहिले गाउँपालिका वडाको सिफारिस चाहिन्छ। तर त्यो वडाको सिफारिस पनि कसरी लिइएको छ भने ओखलढुङ्गा जिल्लामा बसेर कातीको सिफारिस दिइएको छ। त्यति बेला सचिव लालबहादुर सुनवार हुनुहुन्थ्यो, उसलाई समातेर, त्यो भनेको चाहिँ भूपेन्द्र बस्नेतको दाजुभाइ हो, त्यो चाहिँ गएर शेरबहादुर देउपाको भाइ, मलाई लाग्छ भानु मल्ला कि भानु देउपा के भन्ने वा नरेश मल्ला के भन्नेलाई 50% सेयर दिएपछि उनीहरूले चाहिँ रातारात विद्युत विकासमा गएर त्यो लाइसेन्स थमाउटी गरेर आइसकेपछि अहिले पिपिए भएको हो। अनि त्यस्तो छ यसको कथा चाहिँ, तर हामी त्यहाँको गाउँको जनताहरू कसैलाई केही थाहा छैन। अहिले हामीले हेरेको त्यहाँको जनताको समस्या चाहिँ भोलि हाम्रै मुनिको लिखु खोला चाहिँ सुक्छ, भोलि हामीले चाहिँ त्यहाँ घाटमा हाम्रो चाहिँ लास जलाउने, लिखु खोलाबाट अनेक हामी माछा मार्ने, नेङ खानेहरू के छ,
त्यसको बारेमा भोलि ब्लास्टिङ हुँदाखेरि त्यहाँ बस्ने जनताहरूको घरहरू चर्किने यहाँले देखिसक्नुभयो रगनीमा जुन फुलजोर केराबारी घर चाहिँ चर्केर त्यसपछि त्यहाँ रुवावासी भएको त्यो अवस्था भोलि कातीको जनतालाई आउन सक्छ। झन् तोस्पाकोहरूलाई त क्रुक्पाकोहरूलाई त धेरै समस्या छ। इन्टेकै तोस्पाको चाहिँ अहिले तोस्पा कान्छाको घरको छेउनेरि बन्या छ, त्यहाँबाट चाहिँ तल 200 मिटर झारेर उत्पादन गर्ने हो। मैले सुनिरहेको तल्लो तोस्पा कान्छा र काइलाको चाहिँ क्षतिपूर्ति दिने माथिल्लोको नदिने भन्ने र सुनेको छु। यो अवस्थामा चाहिँ यहाँहरू हामी सबै एक भयौँ भने त्यो क्षतिपूर्ति पनि पाउने भयो र हाम्रो अधिकारको कुरा पनि पाउने भयो। अब यो सँगसँगै अब यसमा चाहिँ सबैभन्दा पहिलो समस्या त के हो भने यो कम्पनीले यो व्यापार गर्दा किन लुकेर गर्यो, हामीसँग किन लुकेर व्यापार गर्दैछ? लाखको व्यापार होइन, करोडको व्यापार होइन, अरबको पनि होइन, यो खरब 20 वर्षसम्म यसको सम्झौता 20 वर्षसम्म त्यो बिजुली बेच्दा खरबौँको आम्दानी हुन्छ। त्यो आम्दानी गर्नलाई हाम्रै गाउँको मान्छेहरूले गद्दार गरिरहेछन्। हाम्रै नेताले खिजीको हाम्रो यो सबै जग्गा पास गर्नमा योजनामा हाम्रो वडा नम्बर 5 का अध्यक्ष त्यति बेला मालपोतमा हुनुहुन्थ्यो, उहाँले धेरै पहल गरेर यो जग्गा पास गराउनु भयो। यतिसम्म कि मैले एवारनेस गरेर एकपटक गाउँ घुमेर आउँदाखेरि मन्थलीमा मैले भेटेका थिएँ हाम्रो जो यो लीलाबहादुर सुनवारको नाम छ, लीलाबहादुरलाई मैले मन्थलीमा भेट्दा कता हिँडेको भन्दा यता काम छ भने म गाउँबाट फोन आयो होइन, लिखु यो पिके हाइड्रो पावरले जग्गा पास गर्न गएको छ अरे भने। अनि त्यहाँ चाहिँ कसरी बेचेछन् भने उत्तमले थाहा पाउँछ, उत्तमले थाहा नपाइकन जग्गा पास गर्नुपर्छ भनेर बेचे। त्यो 28 रोपनी जग्गा त्यो धोमिनीको लसपा के सुनवारको 28 रोपनी जग्गा चाहिँ 80 रोपनीको 80,000मा किन्यो, पैसा पाएको रहेछ। तर कम्पनीले चाहिँ 3 लाख दिएको रहेछ, बिचमै बिचौलेले 2,20,000 लीला चाहिँ खाइदिएर उसले चाहिँ पाउने बेला चाहिँ रोपनीको 80,000मा पायो। तर त्यहीसँगैको पाडे भन्ने अर्को क्षेत्री छ, उसले चाहिँ हिजो अस्ति मात्रै गएको वर्ष मात्रै उसले फेरि 5 रोपनी 6 रोपनी हो, त्यहाँ 6 रोपनी जग्गा रोपनीको 5 लाखमा बेच्यो। त्यसपछि चाहिँ त्यही सुनवार उत्तमले थाहा पाउँछ भने लुकी बेच्न जाने सुनवार चाहिँ मलाई के भने मलाई त कम्पनीले ठग्यो नि हुन्छ। हाम्रो गाउँको जनताको अपेक्षा चाहिँ यस्तो छ, हामीले एवारनेस गर्यौँ, उनीहरूको जग्गा बेच्दा उनीहरूले पाउने हो पैसा, हामीलाई त दिने होइन। तर अहिले नबेच, पछि भाव आउँदा बेच भन्दा समेत पनि हाम्रो मान्छे आफैले लुकी गरेकोले अहिले पनि यो विशेष गरी त्यसपछि मैले यो पिके हाइड्रो पावरमा मैले चासो किन नलिएको पनि भने अहिले धेरै साथीहरूसँग फोन आउँछ मेरो जग्गा किनाइदिनु पर्यो कम्पनीलाई भनेर। अब हामी अधिकारको कुरा गर्छौँ, अब हाम्रो साथीहरू चाहिँ मेरो जग्गा कम्पनीलाई किनाइदिनु पर्यो भनेपछि हामीले सुनवार सेवा समाजले कसरी हात हाल्ने? लिखुफोमा पनि नेपालमा हाम्रो लाग्छ लिखुफोमा राम्रो उलेको प्राइभेट कम्पनीमा मलाई लाग्छ लिखुफोरमा ILO 1 को अनुसार काम गर्नु भनेर त्यत्रो EIA मा लेखाइयो। हाम्रो लावदीपको दाइहरु रात गएर हामीले लेखायौँ। लास्टमा जाँदा चाहिँ स्थानीय जनताले माग्नु पर्दो रहेछ। त्यहाँको जनता चाहिँ के भन्छ भने तल पेटी ठेकदार पायो भने भयो, मेरो चाहिँ ट्र्याक्टर कम्पनीले हालिदियो पनि भयो। अनि उनीहरूको अधिकारको वर्षौँसम्म आउने निरन्तर आउने पैसाको बारेमा चाहिँ वास्तै छैन। त्यो के गर्नु र मलाई भन्ने खालको भएको हुनाले अहिले हाम्रो समस्या चाहिँ एउटा कम्पनीले लुकी हामीलाई सूचना दिएको छैन। एउटा हाम्रै गाउँघरको जान्ने बुझ्ने 1-2 जना चाहिँ कम्पनीसँग के हाइड्रो पावरको अफिस कहाँ छ भन्ने थाहा छैन कसैलाई। कुम्बु काँस्थली हिक्मत बहादुर सुनवारको भाइ लीला बहादुरको घरमा देखाउँछ, तर त्यहाँ अफिस छैन। र सुने अनुसार के छ भने बानेश्वरमा एउटा सहकारी छ रे, उनीहरूको सबैको काम चाहिँ त्यही सहकारीमा बसेर गर्छन् भन्ने सुनिएको छ। तर अहिलेसम्म
पिके हाइड्रो पावरको आधिकारिक अफिस अहिलेसम्म छैन, न वेबसाइट छ, न कुनै सामाजिक सञ्जालको पेज छ, केही पनि छैन। तर कुरा गर्दै जाँदाखेरि चाहिँ यो के भने सुरुमा सर्वे हुँदाखेरि म एकपटक मेरो आफ्नै गाउँ भएकोले मैले रावादोलुदेखि तोस्पासम्म सबै त्यहाँका सबैहरूसँग मैले तोस्पाको हाम्रो दाजुभाइहरू सबै हुनुहुन्छ, सबैसँग हाइड्रो पावर आउँदैछ, यिनीहरूले जग्गा किन्न खोज्छन्, जग्गा त उहाँले कसैले नबेच्नु, कसैले बेच्नु पर्यो भने सल्लाह गरेर बेच्नुपर्छ है भनेर एकपटक एवारनेस गरेर आएको। त्यो गर्ने बित्तिकै उनीहरूले चाहिँ के गर्यो भने बेनीको जुन थियो पहिला त्यो ड्याम ठ्याक्कै सारेर माथि रावादोलु पुर्यायो। रावादोलु किन पुर्यायो भने यसको काम अहिलेको वडा अध्यक्ष 7 नम्बरको भूपेन्द्र बस्नेत एकजना र अहिलेको जुन ड्याम हाउस कुम्भुकास्थलीको लीलाहरूकै एरिया पर्ने भएकोले त्यहाँ लग्यो, त्यहाँ सार्यो र पावर हाउस चाहिँ खिजी चण्डेश्वरीमा, ड्याम चाहिँ रावादोलुमा, तर सुरुङ माथि बस्नुपर्ने चाहिँ खिजी कातीको जनता माथिदेखि तलसम्म आउँछ र अहिले यो हाइड्रो पावरले खिजिकातीको जनताको व्यवस्था गरेको छ। तर हामी चाहिँ खिजिकातीको जनताहरू पुरै सुरुङमाथि छ, तर उनीहरूलाई अहिलेसम्म यहाँ सबै जम्मा हुनुहुन्छ। यो पिके हाइड्रो पावरले यहाँहरूलाई कसैले जम्मा गरेर सोधेको छ? अहिलेसम्म कसैलाई सोधे जस्तो मलाई लाग्दैन यो। तर अहिले लास्टमा आएर के भएको छ भने पिपिए समेत भइसकेको छ, त्यहाँ अहिले समेत सार्वजनिक सुनवाई पनि गरेका छैन। मैले गाउँपालिकाको अध्यक्ष वेद रोक्कालाई भनेको थिएँ हाम्रो कातीमा चाहिँ एकदम यो पिके हाइड्रो पावरले अन्याय गरेको छ, के हो त्यो अहिलेसम्म त्यसको पिपिएको फाइल कहाँ छ भनेको होइन, केही थाहा छैन, तिनीहरूले सार्वजनिक सुनवाई गरिहाल्नुपर्छ नि, कहाँ हुन्छ भन्दै थियो। तर मैले अस्ति गत साल मात्रै विद्युत विकासको एउटा वार्षिक कार्यक्रमको रिपोर्ट हेर्दाखेरि यो लिखु खोला हाइड्रो इलेक्ट्रिकको चाहिँ पावर पर्चेस एग्रिमेन्ट प्रोडक्सन गरिसकेपछि कुनै पनि हाइड्रो पावरमा कम्पनीले व्यापारीले बिजुली निकालेपछि कहाँ बेच्ने भनेर पहिल्यै सम्झौता गर्नुपर्छ, त्यो समेत भइसकेको अवस्था रहेछ। त्यसैले हामी रावादोलु, कुम्भुकास्थली, प्रेती, कातका जनताहरूलाई त्यो कुरा अहिलेसम्म थाहा छैन र त्यो प्रोजेक्टले के गर्छ, भोलि हामीलाई के असर पार्छ भन्ने कुरामा कसैलाई पनि जानकारी छैन। जुन पावर हाउसको जग्गा मलाई लाग्छ 90 रोपनी हामी बर्माली काइला भन्छौँ खिजीको, उहाँ टेकबहादुर सुनवार होला उहाँको खास नाम। उहाँको सुरुमा उहाँलाई चाहिँ त्यो जग्गा चाहियो भनेर लीलाबहादुर र भूपेन्द्र बस्नेतहरू जानुभएको थियो अरे र उहाँले 3 करोड 50 लाखसम्म दिन्छु भन्नुभएको थियो अरे। पछि त्यो 5 करोड भनेको कुरा नमिलेर बसिरहेको थियो र उहाँले मलाई सोध्नु भएको थियो जग्गा किन्न आएको छन् के गरौँ भन्दै हुनुहुन्थ्यो। होइन, सबै तपाईँको चाहिँ यो एरियाको सबै जनता एकजुट भएर सल्लाह गरेर मात्रै बेच्नुहोस् है भनेको थिएँ। पछि पोहोर हो कि परारको साल उहाँले बेच्नु भएछ, उहाँले जग्गा बेचेर मूलपानीमा घर बनाइसक्नु भयो। तर दुःखको कुरा के छ भने त्यहाँनेरि हामी तोस्पा अन्त्रे, तोस्पा साइलाहरू, कान्छाहरू भन्ने उहाँहरू हुन्छ, त्यहाँको साथीहरू दिनु भएन छ। दिनु नभएपछि राजनीतिक फोर्सले उहाँलाई चाहिँ अब जागिर खाइदिन्छु के भन्यो। पछि कसो कसो गरेर सिफारिस उहाँले लेख्नु भएन अरे। अनि अहिले प्रासा वीर कुमार सुनवारले चाहिँ लाई भन्नुभएछ, उहाँहरूले जस्तो ड्राफ्ट थियो त्यस्तै गरेर चाहिँ एउटा छाप बनाएर छाप हानेर पठाइदिएको छ, त्यो दर्ता पनि गरेको छैन भन्नुभएको थियो। त्यसरी यो प्रेतीमा नआउला भन्न चाहिँ हामी सबैको छोरी चेलीहरू छ, हाम्रै छोरी नपर्ला, हाम्रो दाजुभाइको छोरीहरू छ, त्यो समस्या छ भोलि। अब कतिपय चाहिँ यो समस्या धेरै दुर्व्यवहार भएको हामीलाई थाहा छ, लिगु पो सबै। तर के भन्दा रहेछन् भने लाज हुन्छ, भोलि बिहा गर्नुपर्छ भनेर त्यो पनि नसकेर भन्न पनि नसकेको अवस्था छ। त्यो त उसले भन्यो बच्यो, यदि त्यो रेप भइसक्यो भए त्यसले पनि भन्दैन थियो।
रोडहरूको कुराहरू आउँछ, त्यहाँको विभिन्न क्षतिपूर्ति रासायनिक क्षतिपूर्तिको कुरा आउँछ, त्यो पनि नहुनेवाला छ। अहिले लिखुफोमा बिमिरेसम्म आएको छ, बिमिरेबाटै पारी सब्देलपु भएर त्यो 2-3 किलोमिटर बाटो खनेर तल हाइड्रो पावर हाउसमा ल्याउने, त्यहाँबाट पावर हाउसमा सप्लाई गर्छ सामान, त्यसैले कातीमा रोड पनि नखन्ने छ। अर्को कुरा अब त्यो चाहिँ जुन ड्यामको छ, ड्यामको कुरा पनि पहिला यताबाट हुन्थ्यो, पिर्तीबाट अब्स्टेकल हुन्छ भनेर हतार बाटो भएर कुम्बु कास्थलीबाट लीलाले आफ्नै घरको छेउबाट लगेर तल ड्यामको छेउमा रोड पुर्याएर पारी दोलु पुर्याएको अवस्था छ। यतिसम्म बदमासी गर्यो यो पिके हाइड्रो पावरले। राष्ट्रिय योजना आयोगबाट पुल बन्ने, लिखु खोलामा पुल थाप्ने थियो, त्यो खिजिकातीको गोग्गा खोलाको पुछार जुन 12 सिङ्गे भन्छ त्यहाँ नामाकरण भएको थियो। तर रातारात उनीहरूले जाल गरेर राजनीतिक रूपमा दबाब गरेर त्यो राष्ट्रिय योजना परेको पुल अहिलेको ड्याम भएको जुन कास्थलीमा पुर्यायो। त्यो गर्दा कातीबाट हामी पिर्ती र काती जोड्ने जुन पुल पनि लगेर माथि रावादोलुको पुछारमा जुन ड्याम बन्छ त्यही पुर्यायो। त्यो ड्याम बनाउने बित्तिकै चाहिँ त्यो पुल सरकारले बनाउने भयो, उनीहरूले फकडमा चाहिँ ड्याममा काम गर्न पाउने भएकोले त्यसरी जाल गरे। त्यसको बारेमा मैले एउटा आज तपाईहरुले सुनवार सेवा समाजका संघीय सचिव उत्तम कुमार सुनवारको अभिव्यक्ति सुन्नुभयो। त्यसपछि तपाईहरुले धेरै यस्तै विज्ञहरूको कुराहरू सुन्न पाउनुहुनेछ। यो कार्यक्रममा हामी आदिवासी जनजाति तथा स्थानीय बासिन्दाहरूको कानुन सम्बन्धीका विशेष बुद्धिजीवीहरू समेत सबैलाई, कानुनका विदहरू सबैलाई जोडेका छौँ। भिडियो लामो हुने भएकोले प्रत्येक व्यक्तिहरूको अभिव्यक्ति हामी एपिसोड वाइजमा प्रस्तुत गर्नेछौँ। त्यसको लागि तपाईले अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। धन्यवाद।